यो गौरीगंज गाउँपालिकाका सम्पूर्ण जनताहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। म आग्रह गर्न चाहन्छु आजको दिनमा, अब हिजोको दिनमा राष्ट्रिय प्रधान पार्टीबाट 32 जना उम्मेदवार हुँदा हुँदै पनि एकजना अध्यक्षलाई तपाईँले माया गर्नुभएको थियो। मैले आग्रह गर्न चाहेको, अब यो गौरीगंज गाउँपालिका राष्ट्रिय प्रधान पार्टी माया बनाउनु पर्छ भन्ने कुराहरू म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई। मैले यसमा नै भनेको, यो यस क्षेत्रमा विकासका निर्माणका पूर्वाधारहरू हामीले धेरै गरेका छौँ, कतिपय कुराहरू गर्न सकिरहेको अवस्थाहरू पनि छैन होला, गर्न सकिरहेको अवस्था पनि छैन। धेरै समस्याको बावजुद म एक्लै गौरीगंज गाउँपालिकाको अध्यक्ष भइरहँदा पनि संघकारी भूमिका निर्वाह गरेर यो गौरीगंज गाउँपालिकालाई 4.5 वर्षको दौरान सफलतापूर्वक मैले सञ्चालन गरेको जस्तो मलाई लाग्छ। त्यो मूल्याङ्कन जनताको हातमा आउँछ। हिजोको परिवेश र परिस्थितिमा यो गौरीगंज गाउँपालिकाको विकास निर्माणका कुराहरू, अरू धेरै कार्यक्रमका कुराहरू, यस क्षेत्रका जनतालाई आर्थिक उन्नतिका कुराहरू, आर्थिक सबलीकरणका कुराहरू पनि अगाडि बढाएर धेरै कुराहरू लिएर जानुपर्ने आवश्यकता रहेको छ। मैले तपाईँलाई किन आग्रह गर्न चाहेको, झापा जिल्लामा स्थानीय तहमा जम्मा 3 स्थानीय तह जितेको, त्यसमा कदन कवल पूर्ण बहुमतको साथ, हल्दीबारी गाउँपालिका अध्यक्ष लगायत 6 जना र गौरीगंज गाउँपालिका 1 जना तपाईँहरूको माया र ममताले अध्यक्ष मात्रै निर्वाचित भएको अवस्था रहेको छ। तपाईँले मैले किन आग्रह गर्न चाहेको भन्दाखेरि चाहिँ राष्ट्रिय प्रधान पार्टीले पूर्ण बहुमत लिएर जितेको कदन कवललाई तपाईँको तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ बुझ्न सक्नुहुन्छ। हामीले त्यस ठाउँ त्यस क्षेत्रमा विकासका धेरै पूर्वाधार अगाडि बढाएका छौँ। हामीले त्यस्तोमा शिक्षामा होस्, स्वास्थ्यमा होस् या भौतिक पूर्वाधारका विकास कुराहरूमा किन्नुहोस्, हामीले धेरै फटकर मारेको तपाईँहरूले त्यस क्षेत्रमा गएर पनि राष्ट्रिय प्रधान पार्टीको बहुमत आएको क्षेत्रमा कसरी काम गरेको छ भन्ने कुराहरू तपाईँहरूले चाहिँ प्रत्यक्ष त्यस क्षेत्रमा गएर हेर्न सक्नुहुन्छ। त्यस क्षेत्रमा शिक्षामा 11 र 12 क्लास पूर्ण रूपले निशुल्क गरेको अवस्था रहेको छ। या हामीले स्वास्थ्यको विज्ञापन हामीले खोलेका थियौँ। यो गौरीगंज गाउँपालिकामा यस क्षेत्रका जनतालाई स्वास्थ्यमा खोज पुग्नुपर्छ र सामान्य कुरालाई लिएर पनि नमक भित्ताबाट जानुपर्ने अवस्था नआओस् भन्ने उद्देश्य राखेर रा। 24 घण्टे स्वास्थ्य सेवा सञ्चालन गर्नलाई हामीले एमडी डाक्टर, मेडिकल अफिसर, एचए, स्टाफ नर्स, कार्य सहयोगको व्यवस्थापनको लागि हामीले विज्ञापन खुलाएका थियौँ। तर विविध कारणले गर्दाखेरि त्यो विज्ञापन हामीले स्थगित गर्नुपर्ने अवस्था आएको छ। म के आग्रह गर्न चाहन्छु, चाहे त्यो शिक्षा क्षेत्रमा किन्नुहोस्, चाहे त्यो स्वास्थ्य क्षेत्रमा किन्नुहोस्, सम्पूर्ण क्षेत्रमा हाम्रो मान्छे होइन राम्रो मान्छे आउनुपर्छ र पारदर्शी हिसाबले विज्ञापनमा लिएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू म आग्रह गर्न पनि चाहन्छु। अबको स्थानीय निर्वाचन छिटै आउँदैछ, चाहे त्यो चैतमा होस्, चाहे वैशाखमा होस्, चाहे मङ्सिरमा होस्, स्थानीय निर्वाचन अब आइरहेको अवस्थाहरू पनि रहेको छ। स्थानीय निर्वाचनमा जाँदै गर्दाखेरि भोलि सबै पार्टीले आफ्नो उम्मेद्वार दिएला, अहिले को उम्मेद्वार हुने कुराहरू छैन, तर फेरि म आग्रह गर्न चाहन्छु यस क्षेत्रको विकास, स्वास्थ्य शिक्षा र यस क्षेत्रको विकास आर्थिक उन्नति हो। यस क्षेत्रमा रहेका धेरै युवाहरू बेरोजगार भएको अवस्था छ। हामीले उहाँलाई जागिर दिन्छु भन्नु खोजेको होइन, तर उहाँहरूलाई आर्थिक उन्नयनमा आर्थिक क्रान्ति गरेर हामीले उहाँलाई रोजगारको पृष्ठभूमिमा रोजगारको दायरामा हामी अगाडि ल्याउन सक्थ्यौँ, ल्याउनु पर्छ भन्ने कुराहरू म आग्रह गर्न चाहन्छु। धेरै कुराहरू राजनीतिक परिवेश र परिस्थिति भन्दा पनि मैले अघि नै आग्रह गरिसके, अब यो गौरीगंज गाउँपालिकालाई एकचोटि बहुमतको हिसाबले राष्ट्रिय प्रधान पार्टीका सम्पूर्ण उम्मेद्वारहरूलाई हलो चिन्हमा मतदान गरेर
राप्रपा माग बनाउनुहुन्छ भन्ने आग्रह गर्दै फेरि यहाँ प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगण पत्रकार बन्धुहरू उपस्थित सम्पूर्ण गौरीगंज गाउँपालिका वासीहरूलाई स्वागत गर्दै बिदा हुन्छु। स्वागतम स्वागतम स्वागतम।